सम्पूर्ण साथीहरूलाई नमस्ते। म विवेक अर्याल। स्वागत छ मेरो विवेक अर्याल अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म त्रिभुवन विश्वविद्यालयले हाम्रो भर्खरै सम्पन्न भएको BBS दोस्रो वर्षको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट अन्तर्गत कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिसबाट सोधिएको यो 10 मार्क्समा सोधिएको क्वेसनको आज समाधान लिएर आएको छु। यो हामीलाई क्वेसन नम्बर 14 मा सोधिएको थियो र यसको समाधान हजुरले यहाँ देख्न सक्नुहुनेछ। यहाँ के भनेको छ, यो क्वेसन रहेको छ, हामीलाई यसरी क्वेसन सोधिएको थियो। द सेल्स रेभेन्यू एन्ड टोटल कस्ट अफ अ म्यानुफ्याक्चरिङ कम्पनी फर 2 इयर्स आर एज फलोज भनेर सोधेको थियो। इयर 1 र इयर 2 दिएको थियो, सेल्स रेभेन्यू अनि यहाँ टोटल कस्ट यसरी दिएको छ। र हामीलाई क्वेसनमा के निकाल्न भनेको छ भन्दाखेरि सुरुमा हामीलाई पीबी रेसियो निकाल्न भनेको छ, प्रॉफिट भोल्युम रेसियो, त्यसपछि फिक्स कस्ट, त्यसपछि ब्रेक इभन पोइन्ट इन आरएस मा निकाल्न भनेको छ र त्यसपछि हामीलाई डी नम्बरमा भनेको छ ब्रेक इभन पोइन्ट इन सेल्स इफ सेलिङ प्राइस पर युनिट आरएस 10 दिएको छ र त्यसपछि चाहिँ हामीलाई ई नम्बरमा चाहिँ सेल्स टु अन डिसाइडेड प्रॉफिट आफ्टर ट्याक्स 75,000 इट ट्याक्स रेट इज 25% भनेको छ र त्यसपछि हामीलाई एफ नम्बरमा प्रॉफिट निकाल्न भनेको छ सेल्स दिएर र जी नम्बरमा चाहिँ हामीलाई मार्जिन अफ सेफ्टी इफ प्रॉफिट इज 125,000 भनेको छ। यसरी क्वेसन दिएको छ र अब हामीले यसको समाधान हेर्न जान्छौँ है त। यो चाहिँ हामीलाई 10 मार्क्समा सोधेको क्वेसन हो, त्यसैले यो हरेक वर्ष चाहिँ क्वेसन आइरहेको छ। यो च्याप्टर निकै महत्त्वपूर्ण मानिन्छ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भित्र। र हामीलाई ए नम्बरमा भनेको छ प्रॉफिट भोल्युम रेसियो अर्थात् पीबी रेसियो भनेको छ। हामीलाई क्वेसनमा टोटल कस्ट र सेल्स दिएको भएकाले हामीले प्रॉफिट निकालेर डाइरेक्ट पीबी रेसियो निकाल्न पनि सक्छौँ, तर हामीले टोटल कस्ट दिएको कारणले गर्दा पहिला हामीले चाहिँ सीबी रेसियो निकालौँ है त। अनि सीबी रेसियोबाट पीबी रेसियो निकाल्ने तरिकाले गर्छौँ। यहाँ पहिला सीबी रेसियो निकाल्ने, डिफरेन्स इन कस्ट अपन डिफरेन्स इन प्रॉफिट गरेर डिफरेन्स इन सेल्स गरेर सीबी रेसियो निकालेको छ। सीबी रेसियो चाहिँ हाम्रो 0.8 आएको छ। अब सीबी रेसियो आइसकेपछि त पीबी रेसियो निकाल्न हामीलाई गाह्रो भएन। पीबी रेसियो बराबर फर्मुला के हुन्छ त भन्दा 1 माइनस सीबी रेसियो हुन्छ। त्यसैले 1 माइनस 0.8 गर्दा चाहिँ हाम्रो पीबी रेसियो भनेको 0.2 आएको छ। र यहाँ कि तपाईहरूले यदि पीबी रेसियो डाइरेक्ट निकाल्न चाहनुहुन्छ भने हाम्रो यहाँ टोटल कस्ट सेल्स रेभेन्यूबाट टोटल कस्ट घटाइदिएपछि हाम्रो प्रॉफिट आउँछ। अनि तपाईहरूले डिफरेन्स इन प्रॉफिट अपन डिफरेन्स इन सेल्स गरेर डाइरेक्ट पीबी रेसियो निकाल्न पनि सक्नुहुन्छ, अर्थात् मैले गरे जस्तै यसरी निकाल्न पनि सक्नुहुन्छ है त। र त्यसपछि हामीलाई बी नम्बरमा सोधेको छ फिक्स कस्ट निकाल्न भनेको छ। फिक्स कस्ट निकाल्ने फर्मुला फेरि सेल्स इन्टु पीबी रेसियो माइनस प्रॉफिट हुन्छ। अब हामीले इयर 1 को सेल्स राखे इयर 1 कै प्रॉफिट राख्नुपर्छ, इयर 2 को सेल्स राखे इयर 2 कै प्रॉफिट राख्नुपर्ने भएकाले अब मैले यहाँ इयर 1 को प्रॉफिट चाहिँ निकालेको छु। सेल्स माइनस कस्ट गराएर इयर 1 को प्रॉफिट मैले 50,000 निकालेको छु र मैले यहाँ इयर 1 कै सेल्स राखेको छु 4,50,000 इन्टु पीबी भनेको 0.2 आएको अघि माथि निकालेको पीबी रेसियो माइनस प्रॉफिट भनेको चाहिँ हामीले यहाँ भर्खर निकालेको 50,000 छ, योलाई राखेर 50,000 माइनस गर्दाखेरि हाम्रो 40,000 चाहिँ हाम्रो फिक्स कस्ट आएको छ। र त्यसपछि हामीलाई सी नम्बरमा भनेको छ ब्रेक इभन पोइन्ट इन आरएस मा निकाल्न भनेकोले ब्रेक इभन पोइन्ट निकाल्ने फर्मुला चाहिँ अब हाम्रो पीबी रेसियोहरू दिएको खण्डमा अर्थात् यसको फर्मुला हुन्छ हाम्रो फिक्स कस्ट अपन पीबी रेसियो भनेर फर्मुला हुन्छ। अर्थात् यदि पीबी रेसियो भनेन भने त पीबी रेसियो निकाल्नुपर्छ, अरू सेल्स भेरिएबल कस्ट यिनीहरू पनि दिएको हुन्छ, त्यो बेलामा फेरि फर्मुला अर्कै हुन्छ। र हामीलाई यहाँ पीबी रेसियो दिएको हुनाले पीबी रेसियो हामीले निकालिसकेको हुनाले अब हामीले डाइरेक्ट निकाल्न सक्छौँ। फिक्स कस्ट अपन पीबी रेसियो गरेर ब्रेक इभन पोइन्ट इन आरएस मा निकाल्न सक्छौँ। फिक्स कस्ट भनेको अघि भर्खर हामीले निकालेको बी नम्बरमा निकालेको फिक्स कस्ट राख्ने, 40,000 अपन पीबी रेसियो भनेको 0.2 राखेर हाम्रो एन्सर 2 लाख आएको छ। र त्यसै गरी डी नम्बरमा भनेको छ बीईपी इन युनिट्स इफ सेलिङ प्राइस पर युनिट आरएस 10 भनेको छ। अब हामीलाई सेलिङ प्राइस पर युनिट दिएको छ, हामीलाई बीईपी युनिट निकाल्न भनेको छ। यस्तो अवस्थामा चाहिँ हामीले अघि नै हाम्रो सी नम्बरमा आएको बीईपी इन आरएस ब्रेक इभन पोइन्ट इन आरएसमा आएको यो 2 लाख अपन यही हाम्रो सेलिङ प्राइस पर युनिट 10, 2 लाख अपन 10 गरेपछि हाम्रो 20,000 चाहिँ हाम्रो यसरी ब्रेक इभन पोइन्ट इन युनिट्समा आएको छ। र त्यसै गरी अब ई नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि ई नम्बरमा हामीले सोधेको छ यहाँ
भनेको छ सेल्स टु अर्न डिसाइडेड प्रफिट आफ्टर ट्याक्स अफ आरएस 75,000 इट ट्याक्स रेट इज 25% भनेको छ। अब हामीलाई सेल्स निकाल्न भनेको छ है। प्रफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो 75,000 दिएर रहेछ, ट्याक्स रेट चाहिँ हाम्रो 25% दिएर रहेछ। यस्तो अवस्थामा फर्मुला हुन्छ, हामीलाई ट्याक्स रेट पनि दिएको अवस्थामा हाम्रो फर्मुला हुन्छ फिक्स कस्ट प्लस प्रफिट आफ्टर ट्याक्स अपन 1 माइनस टी होल अपन पिभी रेसियो भनेर फर्मुला हुन्छ। यसरी गर्दा फिक्स कस्ट हाम्रो 40,000 नै थियो पहिले निकालेको, प्लस प्रफिट भनेको प्रफिट आफ्टर ट्याक्स भनेको हाम्रो 75,000 त्यही क्वेसनमा दिएको छ र 1 माइनस ट्याक्स गर्दाखेरि हाम्रो यो फर्मुला लगाइसकेपछि हाम्रो सेल्स चाहिँ हाम्रो 7 लाख आउँछ। र त्यसै गरी एफ नम्बरमा भनेको छ प्रफिट वेन सेल्स आरएस 80,000 है। सेल्स चाहिँ हाम्रो 80,000 दिएको रहेछ र हामीले प्रफिट निकाल्नु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो फिक्स कस्टकै फर्मुलाबाट पनि हामीले प्रफिट निकाल्न सक्ने हुँदा फिक्स कस्ट बराबर सेल्स इन्टु पिभी रेसियो माइनस प्रफिट गर्ने, अनि 40,000 भनेको चाहिँ हाम्रो फिक्स कस्ट भयो बराबर सेल्स भनेको चाहिँ हामीले यहाँ क्वेसनमै दिएको छ 80,000 इन्टु पिभी रेसियो भनेको अघि नै हामीले निकालेको 0.2 नै राख्ने माइनस प्रफिट गर्दाखेरि यसरी गर्दा हाम्रो प्रफिट आउँछ 24,000 चाहिँ हाम्रो प्रफिट आएको छ। यसरी निकाल्न सक्नुहुन्छ। तपाईँले पनि अघि अस्ति भर्खर सम्पन्न भएको सेकेन्ड इयरको इक्जाममा यो क्वेसन मिलाउनु भयो कि मिलाउनु भएन भनेर यसबाट चेक गर्न सक्नुहुन्छ है त हजुरले। र हामीलाई जी नम्बरमा सोधेको छ मार्जिन अफ सेफ्टी इफ प्रफिट इज 1,25,000 भनेको छ। मार्जिन अफ सेफ्टी अथवा यसलाई छोटकरीमा याम ओयास भन्छ। यो निकाल्ने फर्मुला चाहिँ प्रफिट अपन पिभी रेसियो हो। 1,25,000 अपन 0.2 गर्दा हाम्रो 6,25,000 चाहिँ हाम्रो एन्सर आएको छ। र कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। भिडियो मन परेमा म बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टमा यो त्रिभुवन युनिभर्सिटीले सोधेको 2082 सालको अन्य क्वेसनका सोलुसनहरू पनि लिएर आउने नै छु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाहरू दिनुहोला। र भिडियो मन परेमा भिडियोमा लाइक कमेन्ट अनि सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आवश्यक परेमा म बीबीएस सेकेन्ड इयर दोस्रो वर्षको अस्ति भर्खर सम्पन्न भएको 2082 सालको यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट अन्तर्गत सोधिएका अन्य प्रश्नहरूको पनि समाधान लिएर आउनेछु।